तपाईं घरको नक्सा मसा हुन्छ अनि मैले खाली गरे किन कसरी गर्ने खाली मैले तपाईं घरको नक्सा मसा हुन्छ त बजाउने कानून सबैलाई बराबर हुन्छ नक्सा पास नभए अदालतमा पनि डोजर चल्छ मेयर बालेन्सा यो हिन्दी फिल्म नायकको क्लिप म तपाईहरुलाई देखाउन चाहे नायक फिल्मको हिरो भन्दा कम लागेन नै बालेन्सा ही अब चाहिँ देशमा केही होला जस्तो छ जब आप सब जानते हैं आपने एक्शन क्यों नहीं लिया सर आप तो जानते हैं मिनिस्टर लोग मिनिस्टर की बात छोड़ो आपने अपना काम क्यों नहीं किया टाइपराइटर आ गया तुम्हारा नाम क्या है सर श्री श्री श्रीमान वो हम सब लगा लेंगे तुम सिर्फ अपना नाम बताओ श्रीकांत मानिक सर इनका सस्पेंशन ऑर्डर टाइप करो सर ये क्या कर रहे हैं सर सर मैं मर जाऊंगा ऐसा मत कीजिए सर मुझे माफ कर दीजिए रोकिए रोकिए प्लीज प्लीज सर प्लीज रोकिए सर सर अभी तो बोलिए ना सर सर तपाईँको नक्सा मसा हुनु मैले यहाँनिर त नोटिस दिएको छ अनि के हो 35 दिन भित्र खाली गर्नु भने नोटिस दिएको छैन तपाईँ घरको नक्सा मसा हुन्छ यो भिडियोबाट म तपाईँलाई केही कुराहरू भन्न चाहे के तपाईँहरू ट्राफिकले तपाईँहरूसँग लाइसेन्स सोध्दा ट्राफिकलाई तपाईँहरू यसको कपी त तपाईँको अफिसमा होला भनेर भन्ने हो त बालेले चाहिँ सही भनेका हुन् घर घरमा नोटिस पुर्याउन सकिँदैन यसका लागि सरकारले नोटिस पत्रिकामा निकालेकै हो घर घरमा नोटिस त पुर्याउन सकिँदैन सरकारको नोटिसले पनि हामीले सिरियस लिनुपर्छ यो कुरा पनि यो भिडियोबाट बालनले सिकाएका छन् सरकारको नोटिसले पनि हामी सिरियस लिनुपर्छ बालेनले गरेका कामहरू धेरैजसो हामीले चाहिँ ठिक लागेको छ उहाँको यो अथोटलाई यो कदमलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ किनभने नायक फिल्ममा हेरे जस्तै बालेन चाहिँ रियल लाइफ हिरो अहिले बनेका छन् उहाँले गरेका कदमहरू कुनै राम्रा नराम्रा हुन सक्ला तर परिवर्तन गर्नलाई चाहिँ धेरै कुरा गुमाउनु पनि पर्छ केही पाउनलाई केही गुमाउनु पनि पर्छ यो कदम चाल्दा परिवर्तन चाहँदा चाहिँ कसैले घाटा लाग्छ कसैले पिर लाग्छ तर त्यो सबै हेर्न गइयो भने चाहिँ परिवर्तन हुँदैन यस्ता धनी ठुला बाडाका बिचमा पनि बालनले यस्ता कदमहरू चालेका छन् त्यसका लागि चाहिँ उहाँलाई सल्युट गर्न पनि चाहन्छौँ हामी सो तपाईँहरूको विचारमा बालनले गरेका कुराहरू के कतिका ठिक हुन त कुनै कुरा ठिक बेठिक पनि होला त्यो पनि कमेन्ट गर्नुहोला तर अहिले चाहिँ परिवर्तनका लागि जे कुराहरू गरिराख्नु भएको छ त्यो कुरा चाहिँ एकदमै हामीलाई ठिक लागेको छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सिनुहोला धन्यवाद जय नेपाल